अब राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनको लागि चाहिँ आयोगले नै मिति तोक्न सक्ने व्यवस्था कानुनले गरेका छ र सो सम्बन्धमा चाहिँ नेपाल सरकारलाई जानकारी गराउने र अब कानुनले पनि के भनेका छन् अघि मैले प्रारम्भमा भने जस्तै पदावधि सकिनुभन्दा एक महिना पहिले नै यो कार्य सम्पन्न गर्नुपर्ने गरी चाहिँ आयोगलाई व्यवस्था आयोगले गर्नुपर्ने व्यवस्था गरेको अनुसार गरे अनुसार चाहिँ आयोगले त्यही अनुसार चाहिँ व्यवस्थापन गर्दछ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन यो हाम्रो व्यवस्था अनुसार एकैपटक गर्न नसकिने जस्तो देखिन्छ किनकि एउटा योग्यताका कुरा अथवा एउटा प्रावधान के छ भन्दा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुँदाखेरिमा फरक लिङ्ग र फरक समुदायको हुनुपर्छ भन्ने व्यवस्था गरेका छ। त्यसैले अब यो फरक पार्नको लागि चाहिँ पहिलो निर्वाचन सामान्यतः राष्ट्रपतिको निर्वाचन हुने गर्छ। अब राष्ट्रपतिको निर्वाचनमा चाहिँ यदि पुरुष अथवा महिला जो पनि उम्मेदवार हुन सक्नुभयो त्यसबाट को आउँछ, यदि पुरुष राष्ट्रपति अथवा एउटा समुदायको चाहिँ आउनुभयो भने अर्को लिङ्ग अथवा अर्को समुदायको चाहिँ उपराष्ट्रपति पार्नुपर्ने भएको कारणले गर्दाखेरिमा यो दुईवटा एउटाको निर्वाचन सम्पन्न भएपछि अर्को हुन्छ एउटा कुरा र राष्ट्रपति तथा उपराष्ट्रपति हुनको लागि चाहिँ केही योग्यताहरू तोकिया छन्। अब योग्यताको कुरा गर्दाखेरिमा अब एउटा सङ्घीय संसदको सदस्य हुने योग्यता पुगेको व्यक्ति चाहिँ राष्ट्रपति तथा उपराष्ट्रपतिमा हुने व्यवस्था गरेका छ एउटा पहिलो कुरा। दोस्रो कुरो चाहिँ 45 वर्ष उमेर पुगेको हुनुपर्दछ, अब यसको पनि बेग्लै अर्थ छ। त्यसै गरी नेपालमा कुनै पनि पालिका नेपालका कुनै पनि पालिका अथवा गाउँपालिका अथवा नगरपालिका कुनै वडामा वडाको मतदाता नालीमा नाम भएको चाहिँ व्यक्ति चाहिँ उम्मेदवार हुन पाउने र कानुनले अयोग्य नठहरिएको हुनुपर्ने र एउटा पहिलो कुरो त मैले फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने एउटा थप चाहिँ योग्यताको रूपमा पनि रहेको छ, त्यसले पनि केही प्रभाव पार्दछ। र यी कुराहरू भइसकेपछि अनि उम्मेदवार हुने व्यक्तिलाई चाहिँ पाँचजना समर्थक पाँचजना प्रस्तावक पाँचजना समर्थकबाट मनोनयन पत्र दर्ता गर्नुपर्ने व्यवस्था पनि छ। अनि राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको लागि सङ्घीय संसदको सदस्यहरूको मतबार एक मतबराबर 79 हिसाब गर्नु पर्यो र प्रदेशसभाका चाहिँ माननीय सदस्यहरूको चाहिँ एक मत बराबर चाहिँ 48 जुन 68 जनगणनाअनुसार कायम भएको त्यसरी उहाँहरूको मतबार हुन्छ। भन्नाले एक मत बराबर 48 प्रदेशसभाको प्रतिनिधि सभा र अनि राष्ट्रिय सभाका सदस्यहरूले दिएको मतबार एक मत बराबर 79 हुने हाम्रो पहिलो जनगणनाको आधार अनुसार हो। अब यसरी उहाँहरूले चाहिँ मतदान गर्नुहुन्छ। अब मतदान चाहिँ अब केन्द्रीय रूपमै हुन्छ भन्ने मतलब अब निर्वाचन अधिकृत तोकिन्छ। पहिला निर्वाचन अधिकृत तोक्दाखेरिमा न्याय परिषदसँग आयोगले परामर्श गरेर अनि उच्च अदालतको न्यायाधीशलाई चाहिँ निर्वाचन अधिकृतको रूपमा तोक्ने व्यवस्था छ। त्यसपछि उहाँले सहायक निर्वाचन अधिकृत अथवा मतदान अधिकृत तोक्ने कुरा त उहाँको अब अन्य प्रक्रियाभित्रका कुरा भए। केन्द्र सबै चाहिँ प्रदेशसभाका सदस्यहरू र सङ्घीय संसदका सदस्यहरूले एकै ठाउँमा आएर मतदान गर्नुपर्दछ। We'll be right back.